आजको यस भिडियोमा हामी क्लास 10 को टोटल समरी यानी कि एउटा पुरै सेटलाई चाहिँ हामी कसरी सोलुसन्स गर्ने, तपाईहरुलाई क्वेशन हेरेर क्वेशनबाट सजिलो तरिकाले आन्सर कसरी लेख्ने अथवा क्वेशनको प्याटर्न अनुसार हामीले सोलुसन्स कसरी देखाउने भन्ने कुरा देखाउँदै छु। यो भन्दा अघिल्लो भिडियोमा हामीले हरेक च्याप्टरको पार्ट गरेर भिडियो बनाएको छु, तपाईहरुले अघिल्लो भिडियोमा हेर्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ हाम्रो टोटल क्वेशन सोलुसन सेट, टोटल मोडल सेट क्वेशनलाई चाहिँ कसरी तपाईले आन्सर लेख्ने, त्यसको आन्सर दिने तरिका कस्तो हो अथवा तपाईलाई त्यसको आन्सर लेख्दाखेरि कस्तो कुरालाई बढी फोकस गर्ने भन्ने कुरा यो भिडियोमा तपाईलाई सिकाउँदै छु। अब आजको भिडियोमा हामीले रेफरेन्सको लागि चाहिँ एसई को 2074 मा एसई को 2074 यानी कि 2018 मा सोधेको क्वेशनलाई हामीले रेफरेन्सको रूपमा लिएको छौं। हो त्यो एसई 2074 मा आएको क्वेशनको सोलुसन्स यहाँ हामी गर्दै छौं है त। अब तपाईहरुले ग्रुप ए, ग्रुप बी, ग्रुप सी र ग्रुप डी अनुसार हाम्रो चारवटा क्याटेगोरीको क्वेशन आउँछ। ग्रुप ए मा चाहिँ तपाईको 1 मार्क्सको क्वेशन आउने भयो, ग्रुप बी मा तपाईको 2 मार्क्सको क्वेशन आउँछ, ग्रुप सी मा 4 मार्क्सको क्वेशन भयो र ग्रुप 5 मा चाहिँ तपाईलाई 5 मार्क्सको क्वेशनहरु आउने गर्छ। अब आजको यस भिडियोमा चाहिँ हामी ग्रुप ए यानी कि 1 मार्क्स टाइप अफ क्वेशनलाई चाहिँ कसरी सोलुसन्स दिने, कसरी आन्सर दिने त्यो कुरा हामी हेर्दै छौं। अब हामीलाई ग्रुप ए मा पहिलो क्वेशन दिएको छ 1 को ए क्वेशनमा तपाईले पढ्न सक्नुहुनेछ। यहाँ निर क्वेशन छ, इफ द सेलिङ प्राइस अफ एन आर्टिकल इज ₹x, सेलिङ प्राइस चाहिँ तपाईको x अरे and the value added tax amount is ₹y, value added tax amount चाहिँ y छ, selling price चाहिँ तपाईको x छ। के सोध्यो त, what is the rate of value added tax, value added tax rate यानी कि VAT को पर्सेन्ट निकाल्ने भनेको। अब यसको तपाईले गर्दा चाहिँ के लेख्नु पर्यो त, सोलुसन सिधै लेखिदिनुस्। 1 मार्क्स टाइप अफ क्वेशन हो, तपाईले केही लेख्नु पर्दैन। रेट अफ भ्यालु एडेड ट्याक्स, रेट अफ भ्यालु एडेड ट्याक्स इक्वल्स टु तपाईको पर्सेन्टेज अफ भ्याट को फर्मुला के हो त, भ्यालु एडेड अमाउन्ट अपन के हो, जहिले पनि तपाईको भ्याट भनेको चाहिँ के को बेसमा हुन्छ, सेलिङ प्राइस को बेसमा हुन्छ है। यो नबिर्सनुस् तपाईले, डिस्काउन्ट भन्यो भने एमपी को बेसमा हुन्छ भने भ्याट भनेको तपाईको सेलिङ प्राइस को बेसमा हुन्छ। यो फर्मुला। अब क्वेशनले हामीलाई के भनेको छ, भ्यालु एडेड अमाउन्ट भनेको चाहिँ रुपीस कति भनेको छ तपाईलाई y भनेको छ, अनि सेलिङ प्राइस भनेको रुपीस x भनेको छ इन्टु 100%। सो यति गर्दिनुस्, यसको आन्सर भइहाल्यो। यो हाम्रो 1 नम्बरको सोलुसन चाहिँ 1 नम्बरको ए नम्बर भनौं, 1 नम्बरको ए को सोलुसन्स हो। अब तपाईको 1 नम्बरको बी मा क्वेशनले के सोधेको छ हेर्नुस् त, तपाईले क्वेशनमा देख्न सक्नुहुन्छ यहाँ निर, what is the total surface area of a square base pyramid having base side k centimeter and slant height l centimeter। हेर्नुस् त 2 नम्बरको बी मा तपाईले के सोध्यो, स्क्वायर बेस पिरामिड को टीएसए यानी कि टोटल सर्फेस एरिया निकाल भन्यो। अब टोटल सर्फेस एरिया को सिधै फर्मुला लेख भन्या हो, तर हामीलाई क्वेशनले के भन्यो, साइड को नाम चाहिँ k सेन्टिमिटर छ अरे अनि स्लान्ट हेडको भ्यालु चाहिँ l सेन्टिमिटर छ भने तपाईले सिधै लेख्न सक्नुहुन्छ यहाँ निर टोटल सर्फेस एरिया, टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड, स्क्वायर बेस पिरामिड, स्क्वायर बेस पिरामिड तपाईलाई टीएसए के हो त फर्मुला 2SL प्लस L स्क्वायर हो। हेर्नुस् त 2SL प्लस L स्क्वायर, यसमा चाहिँ S भनेको तपाईको के भयो, स्लान्ट हाइट भयो, L भनेको तपाईको साइड अफ बेस भयो। अब L भनेको छँदैछ, त्यसभए अब तपाईले यो गर्दाखेरि चाहिँ हेर्नुस् त फर्मुला यो नै हो हाम्रो टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड को फर्मुला 2SL प्लस L स्क्वायर हो। अब हामीलाई त क्वेशनले स्लान्ट हाइट भनेको L दिएको छ र L लेन्थ अफ साइड भनेको k सेन्टिमिटर दिएको छ भने भ्यालु प्लट गरिदिनुस्, 2.s भनेको L सेन्टिमिटर प्लस L सेन्टिमिटर इन्टु अनि तपाईको स्लान्ट हाइट भनेको कति दिएको छ, L सेन्टिमिटर भयो, अनि यस साइड भनेको तपाईलाई k सेन्टिमिटर दिएको छ प्लस L स्क्वायर भनेको k सेन्टिमिटर को स्क्वायर। सिम्पली तपाईलाई यसले के सोध्या हो, फर्मुला मात्र सोध्या हो। यो गर्दा तपाईलाई 2kl सेन्टिमिटर स्क्वायर प्लस यो गर्दा k स्क्वायर सेन्टिमिटर स्क्वायर, यति गर्दिनुस् तपाईको यसको आन्सर पनि भइहाल्यो। यो चाहिँ भयो हाम्रो 1 नम्बरको बी मा, जसमा चाहिँ के सोधेको थियो हामीलाई,
व्हाट इज द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड ह्याभिङ बेस साइड के सेन्टिमिटर, एल भनेको के सेन्टिमिटर भनेको छ र हामीलाई स्लाइन्ट हाइट एल भनेको एल सेन्टिमिटर दिएको छ। सो हामीले यसरी चाहिँ फर्मुला लेख्यौं। यो भयो 1 नम्बरको ए र 1 नम्बरको बी। अब जाउँ तपाईले क्वेशन नम्बर 2 नम्बर ए मा के सोधेको छ है त। सो 2 नम्बर ए मा तपाईलाई के सोधेको छ हेर्नु त। राइट डाउन द अर्डर अफ सर्ट इन m रुट y भनेको छ। हेर्नुस् त तपाईलाई कति दिएको छ m रुट y भनेर दिएको छ। यसको तपाईलाई के निकाल्नु पर्यो सर्ट सरी अर्डर। यो सर्ट को चाहिँ के लेख्नु पर्यो तपाईलाई अर्डर। राइट डाउन द अर्डर अफ द सर्ट। यो सर्ट को तपाईलाई अर्डर लेख्दाखेरि यसको अर्डर के हुन्छ त लेख्दिनुस् द अर्डर अफ द सर्ट। यो सर्ट कुन चाहिँ हो त m टु द पावर रुट y इज के हो त m हो। यो सर्ट को तपाईको अर्डर के हो m हो वेयर। अब तपाईले भनिदिनुस् है अब यो m भनेको के हो नम्बर अफ टर्म्स, नम्बर अफ डाटा, नम्बर अफ नम्बर्स भयो हैन, एन टर्म अफ नम्बर्स भयो। अब y भनेको चाहिँ तपाईको रेशनल नम्बर हो व्हिच इज नट इक्वल टु 0। 0 भयो भने त यो 0 आइहाल्छ, 0 चाहिँ राख्नु पाइदैन। द अर्डर अफ द सर्ट m रुट y इज m वेयर m इज द तपाईले लेख्दिने मात्रै हो m इज द nth टर्म नम्बर अथवा nth नम्बर एन्ड y चाहिँ के हो तपाईको m रुट y छ भने यो n भनेको तपाईको nth टर्म भयो। नम्बर अफ पावर जस्तै यहाँनिर स्क्वायर रुट छ भने 2 भयो, क्यूब रुट छ भने 3 भन्न खोजे हो। nth टर्म नम्बर भयो भने y भनेको चाहिँ तपाईको रेशनल नम्बर हो तर के हो 0 हुनु हुँदैन। एन्ड y इज अ रेशनल नम्बर व्हिच इज नट इक्वल टु 0। त्यति लेखिदिनुस् भइहाल्यो। सो यो चाहिँ तपाईको 2 नम्बरको ए को सोलुसन्स हो। यो भयो 1 नम्बर ए, 1 नम्बर बी, 2 नम्बर ए। अब तपाईले क्वेशन 2 नम्बर बी मा हेर्न सक्नुहुन्छ। क्वेशन नम्बर 2 बी मा के दिएको छ त यहाँनिर एउटा भ्यालु दिएको छ हेर्नुस् त md = l + n/2 - cf upon f into h। व्हाट डज cf डिनोट इन द फर्मुला। त्यो फर्मुलामा cf के छ रे। अब यसको लागि चाहिँ तपाईले ठ्याक्क बुझ्नु पर्यो। यो मिडियन हो, यो क्लास इन्टरभलको भ्यालु हुन सक्छ अथवा डिस्क्रिटको भ्यालु हुन सकिन्छ। मिडियन निकाल्ने फर्मुला हो नि हाम्रो यो। अब मिडियन निकाल्ने फर्मुला हामीलाई n/2 - cf भनेको त जहिले पनि क्लास इन्टरभलको दिन्छ। क्लास इन्टरभलमा सोधिएको यो मिडियन निकाल्ने फर्मुलामा cf जहाँ हामी युज गर्छौं md = l + n/2 - cf upon f into h अथवा i को ठाउँमा युज हुने cf भनेको के हो हेर्नुस् त तपाईले लेख्न सक्नुहुन्छ 2 को बी। तपाईको के दिया छ md मिडियन इक्वल्स टु कति दिया छ l + n/2 - cf upon f into h दिएको छ। यसमा तपाईको cf को डिनोट के हो, cf के चाहिँ हो भने छ तपाईले याद गर्नुस् त हामीले मिडियन निकाल्ने बेलामा क्लास इन्टरभल भएको डाटाबाट मिडियन निकाल्ने बेलामा cf भनेको कसरी निकाल्थ्यो त यहाँनिर युज हुने cf भनेको तपाईको मिडियन क्लास भन्दा ठ्याक्क जस्ट अपोजिट अफ द cf हो नि। मिडियन क्लास पर्ने भन्दा ठ्याक्क अपोजिट माथिको एक स्टेप माथिको cf को भ्यालु हो नि त। सो त्यही कुरा लेख्दिनु हामीले। सो लेख्दिनु cf इन द अबोव फर्मुला। cf इन द अबोव फर्मुला इज द भ्यालु। कस्तो भ्यालु हो त इज द भ्यालु अफ cf जस्ट अबोव अफ द ठ्याक्क कुन भन्दा हो cf भनेको तपाईको मिडियन क्लास भन्दा ठ्याक्क एक स्टेप माथिको के हो cf लिने हो नि त। सो त्यही कुरा लेख्दै छु cf इन द अबोव फर्मुला इज द भ्यालु अफ cf जस्ट अबोव अफ द मिडियन क्लास भनिदिनुस् भइहाल्यो। मिडियन क्लास केही मिडियन क्लास भन्दा ठ्याक्क एक स्टेप माथिको cf को भ्यालु भनेको हाम्रो यो फर्मुलामा युज हुने cf हो। अब यसपछिको नेक्स्ट क्वेशन 3 नम्बरको ए मा तपाईलाई एउटा क्वेशन दिएको छ। त्यसमा फिगरमा दिएको छ हेर्नुस् त इन द गिवन फिगर pq प्यारलल st pu प्यारलल qt and ps प्यारलल qr if angle psr = 90 degree what is the relation between the area of rectangle pqrs and the parallelogram pqtu भनेछ। यसमा तपाईलाई एउटा pqrs भनेर एउटा फिगर दिएको छ। अर्को के दिएको छ त pqts
PQTS भनेर अर्को एउटा के दिएको छ फिगर दिएको छ। अब तपाईलाई त्यो दुईटा फिगरको PQRS र PQTU को रिलेसन के छ भनेर सोधेको छ। यो क्वेशनले हामीलाई भन्न खोजेको चाहिँ एउटा थ्योरम बेसिसमा क्वेशन हो। हामीलाई हेर्नुस् त PQ बेस दुईटैको एउटै छ, दुईटै एउटै PQ बेसमा स्ट्यान्ड भएको छ र अर्को दुईटै SR र PQ प्यारलल लाइन दुईटै भित्र छन्। त्यसो भए हामीले के भन्न सक्छौं त प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया। त्यही थ्योरम पढेको कुरा, त्यही थ्योरमको बेसमा हामीले एन्सर लेख्ने हो। अब यहाँ तपाईले लेखिदिनुस् द क्वेशनले हामीलाई रिलेसन सोधेको छ, सिधै लेखिदिनुस् द रिलेसन बिट्विन के को the relation between rectangle PQRS and the parallelogram PQTU is के हुन्छ त हाम्रो यहाँ हेर्नुस् त लेखिदिनुस् area of rectangle PQRS इक्वल हुन्छ इज इक्वल टु के हो त एरिया अफ प्यारालेलोग्राम तपाईको प्यारालेलोग्राम र रेक्ट्याङ्गलको के हुने एरिया इक्वल त छैन, दुईटै प्यारालेलोग्राम हो। तर तपाईले याद गर्नुस् रेक्ट्याङ्गल इटसेल्फ इज अ प्यारालेलोग्राम। रेक्ट्याङ्गल आफैमा एउटा नि के हो प्यारालेलोग्राम हो। तपाईले भन्न सक्नुहुन्छ एरिया अफ प्यारालेलोग्राम PQTU सकिहाल्यो। अब तपाईले यसमा रिजन दिन चाहनु भयो भने बिकज बोथ फिगर्स आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन भनिदिनुस् भइहाल्छ। अब तपाईलाई लेख्न मलाई लेखिदिनुस्, नत्र यतिकै लेख्दै पनि हुन्छ। तपाईले रिलेसन देखाइहाल्नु भयो एरिया अफ रेक्ट्याङ्गल इज इक्वल टु द एरिया अफ प्यारललोग्राम भनिदिनु भयो भइहाल्यो। अब क्वेशन नम्बर 3B ले तपाईलाई के भनेको छ यसरी हेर्नुस् त यहाँ एउटा सर्कलको फिगर दिएको छ। इन द गिवन फिगर एंगल SPQ इज इक्वल टु 97 डिग्री। तपाईलाई SPQ यो फिगरमा SPQ को भ्यालु तपाईलाई 97 दियो। अब के सोध्यो व्हाट इज द भ्यालु अफ SRT? SRT त्यो भनेको आउटर एंगल अफ द साइक्लिक क्वाड्रिलेटरल। तपाईलाई PQRS भनेको साइक्लिक क्वाड्रिलेटरल छ, ठिकै छ। साइक्लिक क्वाड्रिलेटरमा एउटा SRT भनेको चाहिँ तपाईलाई के भन्छ एक्सटेरियरमा फर्म भएको छ। अब हाम्रो थ्योरम बेसमा ब्याकमा जाने हो भने एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टु द अपोजिट इन्टेरियर एंगल हो नि त। यो भन्दा ठ्याक्क अपोजिटमा भएको इन्टेरियर एंगलसँग एक्सटेरियर एंगल के हुन्छ इक्वल हुन्छ। त्यही बेसमा आन्सर दिनुपर्ने हामीलाई। SPQ 97 डिग्री दिएको छ, त्यो भनेको तपाईलाई के भयो इन्टेरियर एंगल भयो, अनि SRT भनेको एक्सटेरियर एंगल हो। त्यसो भए हामीले यहाँ के लेख्न सक्छौं एंगल SRT इज इक्वल्स टु एंगल कति त SRT इज इक्वल्स टु एंगल SPQ भन्न पायो। यसको किन इक्वल भयो रिजनमा लेखिदिनुस् एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल।